गाई यस्तोमा हिँड्नु पाएँ यार अलिकति पनि यस्तो यस्तो छैन के पुरै पुरै पिच भन्दा नि खतरा छ यार गाई नुवाकोटमा खाल्टो खुल्टो चाहियो भने खोइ खाल्टो खुल्टो चुनाव तिमी 5 वर्षमा एकचोटि होइन हरेक वर्ष आऊ तिमी आयो भने यस्तो हुँदो रहेछ गाई ओ मलाई भोक लागिरहेछ तै पनि यहाँ म खाजा खाँदिनँ यार आज खुसीले गाई यस्तो खुसी लागिरहेछ मलाई यस्तो बाटोमा चलाउनु पाउँदा ल नमस्ते लाग्छो प्याफुला तसिदैले जोडला पाटो एभ्रिवान म एकदमै सन्चै छु होप तपाईँहरू पनि सन्चै हुनुहोस् भन्ने कामना गर्छु अब अहिले चाहिँ म गाउँ जाँदैछु है धेरै नै भएको थियो धेरै भन्दा एक महिना हुन लाग्छ होला अनि अब ड्याडलाई पनि अब भेट्न मन लाग्यो होला नि त छोरालाई त्यही भएर अनि बोलाउनु भएको नआउने भनेको अनि म अब त्यही भएर 10-12मा म छु यसलाई चाहिँ गौडेश्वर भन्छ है झोर गौडेश्वर यता चाहिँ पानी सानी केही परेको छैन यार आनन्द रहेछ यहाँबाट तल जाने हो यताबाट तल यता किलोमिटरबाट होइन यहाँनिर तल यतापट्टि तल गौरसेप त्यो झर्ना हो आउँछ यता चाहिँ पानी परेको छैन रहेछ गाई उता बानेश्वरमा चाहिँ लास्ट पानी परिरहेको थियो हात झुक्नलाई पनि झ्याउ लाएर अनि त्यहाँ चाहिँ गरेन त्यही हो भोक लाग्नु जस्तो लागिसक्यो कतिपय सो हामी चाहिँ ठ्याक्क चेकपोस्ट कटेर यसलाई गुर्जे भन्ज्याङ भन्छ है देखिन्छ हुन्छ यो पिपल बोट के को बोट हो थाहा भएन ए ला पिपल बोटमा जा भनेको थियो यार हामीलाई बिर्सिर है ओहो गाई यो चुनावले त यताउता पो गर्छ त ल बाइक के गरायो चुनाव गाई चुनावले यार चुनावले यार ल यार पिचमा हिँड्नु पाइने भयो चुनावले ओहो गाई जिन्दगीमा मा कसम यस्तोमा हिँड्नु पाएँ यार कौन है ये लोग कहाँ से आते हैं कस्तो दामी यार यस्तोमा हिँड्नु पाइन्छ भनेर मैले सोधेको थिइनँ हाम्रो गाउँ ओ कुलो गाई हेर्न सक्नुहुन्छ ओहो यार यस्तो दामी बाटोमा चलाउनु पाएँ यार मैले गाई आहा यस्तो आनन्द ल अलिकति पनि यस्तो छैन के पुरै पुरै पिच भन्दा नि खतरा छ यार गाई चुनाव यार चुनावले यस्तो गर्छ गाई ओहो स्वर्गमा हिँड्ने यस्तो भइरहेको छ ल कहीँ खाल्टो भने चाहिँ कहीँ छैन ल ओहो गाई जिन्दगीमा यार यस्तो बाटोमा नि हिँड्नु पाइँदो रहेछ यार नुवाकोटमा चुनाव तिमी 5 वर्षमा एकचोटि होइन हरेक वर्ष आऊ तिमी आयो भने यस्तो हुँदो रहेछ गाई तिमी हरेक उसमा आऊ वर्ष हरेक वर्ष आयो भने हरेक वर्ष यस्तो पिच भयो भने त सिद्धिहाल्यो नि मलाई भोक लागिरहेछ तै पनि यहाँ म खाजा खाँदिनँ यार आज खुसीले गाई
यस्तो खुसी लागिरहेछ मलाई यस्तो बाटोमा चलाउनु पाउँदा ल। आहा तपाईँहरूको यो पिच देखेर मलाई ठोकेँ म मेरो हातको होस मऱ्यो ल। यो यस्तो बाटोले आहा मलाई किन यस्तो मजा आइरहेछ यार। ओहो यताबाट नजाउँ कि क्या हो मलाई यो चुनाव हेर्न लगाएँ। आज म सधैँ यो बाटो जान्थेँ, म सधैँ जाने बाटो यो हो। आज म चुनाव यो देखेर म यतै लागेँ। म 10-12 किलोमिटर बढी घुम्न लागेको छु है दादा। चुनाव ओहो गाई जिन्दगीमा यस्तो बाटोमा पनि चलाउनु पाउँदो रहेछ यार नुवाकोटमा। ओहो कस्तो मलाई त खाल्टाङ खुल्टुङको याद आयो क्या गाई। नुवाकोटमा खाल्टाङ खुल्टुङ हुनु पऱ्यो। तेरे बा नुवाकोटमा खाल्टो खुल्टुङ चाहियो भने खोइ खाल्टो खुल्टुङ। यस्तो बाटोमा चलाउनु पाउँदो रहेछ यार जिन्दगीमा। जातियो भने हरेक वर्ष चुनाव आऊ। ओहो ल अब यहाँ पनि खाल्टाङ गुडुङ गुडुङ नि छैन होला गाई ल। आहा यार जिन्दगीमा यस्तो बाटोमा पनि चलाउनु पाएँ यार। ल यस्तो बाटोमा चलाउनु पाएँ भने त म त उडाएर 15 मिनटमा ल्याइदिन्छ यार घर त। ओहो यता चाहिँ चुनाव लाग्नु बाँकी छ क्या हो भाइ। यता चुनाव लाग्नु बाँकी छ भने त म त फेरि फर्किहाल्छु नि। फेरि यत्रो घुमेर जानु छ अहिले फेरि। ओ गुल्ने गाई के हो आज यार के हो यो त्यो खिचोस् कि नै गोली हान्दिएर यार ट्रकले। पछाडिको होइन नि अगाडिको। ओहो गाई चुनाव आएपछि त ऊ पनि खुसी भएछ त्यही भएर किन रोक्यो भन्छ त। पत्या दिन यार मैले त गाडीमा उहिले हान्छ भनेर हानेर देखाइदिएर हो पत्याएँ मैले। पत्याएँ गाई चाचा मैले पत्याइदिएँ ल। पत्याएँ भने मैले पत्याएँ क्या अब पत्याएँ ल। पत्याइदिएँ मैले के भयो मैले पत्याइदिएको ल। ल माने हो नि पत्याएको माने हो नि ल गाई। यता चाहिँ यो अलि ओहो ओहो यो चाहिँ चौताको छोरो जस्तो चुनावको त्यही भएर पुरा के भन्छ अलिअलि उछिटे जस्तो छ कि चौताको छोरालाई गर्ने व्यवहार गरे जस्तो छ चुनावको। ए हाम्रो चुनाव आइपुग्यो खाइन जस्तो लाग्यो है। मेरै कान जाला जस्तो भयो र अहिले त माको छ। अघि त गुम्म भइरहेको थियो र पो मैले सुनेको थिइनँ गाई अहिले त गर्दा त ओहो अघि त्यो कथाले माग्यो क्या गाई। मैले चाहेर उ गरेँ होइन कि कथाले नै टोक्ने। हामी चाहिँ बुढीसेर आइपुग्यौँ खिचिरा हो। हामी चाहिँ बुढीसेर आइपुग्यौँ त्यहाँबाट लाग्यो तल त्यो उसबाट। अब यहाँबाट माथि लाग्छौँ हामी। यो चाहिँ हाम्रो सर्टकट बाटो हो जानु जाने।
छ गाइस। अब खाना खाएको छैन, भाइ किन्नु पर्यो भाइ। खाना खाएको छैन गाइस, भोक लागिरहेको छ गाइस। यहाँ थम्नेलको लागि फोटो खिच्न लाग्यो, लास्टमा त्यहाँ छिराउनै नमिल्दो रहेछ। सो खिच्न पाएन गाइस, त्यही भएर हाँस्दिएको। ल त्यही उपलक्ष्यमा एक लट हाँस्दिएको गाइस। अब हामी धुलो डेन्ज धुलो उठ्छ। अब यस्तो उसमा उ गर्दैछौँ। ल हेर्न कस्तो ओए लड्छ क्या हो। ल नयाँ टायर त के हो यार गाई, के भएको यस्तो पुरै ब्यालेन्स अनब्यालेन्स गरिदिँदो रहेछ यार। ल ओमा बाटो पनि त्यस्तो त त्यस्तै हो गाइस। तै पनि यो नयाँ टायर आम्मै धुलो। ल यार के हालेँ मैले गाइस, नटेको पनि भनेको के हाल्नु पऱ्यो गाइस। टेकेपछि पुरो धुल्लामै हुन्छ क्या फेरि। यहाँ धेरै गाडी हिँडेपछि यस्तो हुन्छ क्या गाइस। फेरि केही मन पर्दैन नि मलाई। ल यार कस्तो गाडी हिँडेको यहाँ धेरै यार, यस्तो राम्रो बाटोमा। यस्तो बाटोमा कहाँ र। सो गाइस हामी चाहिँ आइपुग्यौँ गाउँ। यो चाहिँ मेरो घरको पछाडिपट्टिको सल्लाहघारी हो, देख्न सक्नुहुन्छ। यस्तो छ खतरा सल्लाहघारी चाहिँ। अन्त डेन्जर चिप्पिन्छ फेरि यार, यस्तो हो। कस्तो दामी छ यहाँ, खतरा है। अहिले त्यो डढेलो लागेको रहेछ सल्लाहघारीमा, किनभने नयाँ पालुवा पलाउँछ भनेर क्या। नयाँ पातहरू बिरुवा पलायो भने अनि त्यो चराउन मिल्छ नि त यहाँ। त्यही भएर त्यसरी चलाउँछ। अनि हाम्रो अब यहाँ रेडी भइसकेको छ यार हाम्रो गाउँपालिका भवन रेडी भएको छ गाइस। अब कलर हालेर चट्ट गर्नु छ होला सक्यो। सो आइपुग्यौँ गाउँ पनि।